कविताको शीर्षक इन्द्रधनुष। इन्द्रधनुष। यो सहरमा गाउँमै फुल्ने लालुपातेहरू छन्। गाउँकै सुन्दर बिहानी घाम छ। गाउँमै जस्तो हिँडेरै स्कुल जाने सुन्दर केटाकेटीहरू छन्। यो सहरको एउटा छेउ अष्टमान काजीको एक सानो पसल छ। काजीका दुई सुन्दर छोराछोरीहरू छन् र घरको पहेँलो भित्तामा रङ्गिएको छ तिनकी आमाको एक पुरातन सम्झना। यो सहरको अर्को छेउ सुन्तलीको उही पुरातन भट्टी छ। भट्टीभित्र यो सहरको प्रख्यात लेखक र यो सहरको कुख्यात नेता दुवै छन् र छन् आफ्नै धुनमा। यो सहरको अर्को छेउ पशुपति नाउँको एक मन्दिर छ। मन्दिर अगाडि बागमती नाउँको एक नदी छ। नदीको छेउछाउ चुम्बन गरिरहेका युगल जोडीहरू अनि जलिरहेको चिता दुवै छन्। दुवैलाई समभावले हेरिरहेको योगीको आँखा छ। तिनैजनालाई हेरिरहेको कविको हृदय छ। यो सहरमा शब्द बेच्ने कविहरू छन्। आवाज बेच्ने गायकहरू छन्। सङ्गीतको सरगम बेच्ने सङ्गीतकारहरू छन्। इमान बेच्ने नेताहरू छन् र सँगसँगै मुटु बेच्ने मान्छेहरू पनि छन्। र प्रत्येक साँझ यो सहरमा यस्ता अनेकौं रङहरूको एक बेरङ्गी इन्द्रधनुष बन्छ। तर प्रत्येक रङमा जन्मन्छ एक कवि हृदय। धन्यवाद।